सम्पत्ति शुद्धिकरण र यो चाहिँ नि टेरिजम यो कम्ब्याटिङ टेरिजमको उसमा यो मेनली आतङ्कवादीबाट चाहिँ नै एउटा जुन फन्डहरू जेनेरेट भएर ग्लोबल चाहिँ जुन युनिटीहरू आइरहेको छ त्यसको हकमा र नेपाललाई यो एमएसएफको हकमा सम्पत्ति शुद्धिकरणको र मनी लन्ड्रिङको हकमा र यो टेरिस्ट फन्डको उसबाट चाहिँ नै हामीले चाहिँ नेपाललाई चाहिँ कसरी बचाउने त भन्ने कुरामा नै यसको छलफलको लागि हामीले चाहिँ नि यो नेपाली ब्याङ्कहरू रेगुलेटरहरू होइन तपाईँको यो चाहिँ नि ल इन्फोर्समेन्ट एजेन्सीहरू होइन उहाँहरू सबैलाई राखेर चाहिँ यो कार्यक्रम गरिराखेका छौँ। यसको मेन यो कार्यक्रमको मैले भनिहालेँ अब यसको यस्तो कार्यक्रमले चाहिँ नि नेपाललाई चाहिँ नि अब एमएलसिएफको अवेरनेसको एजुकेसनको क्यापेसिटीको मामलामा चाहिँ नि यसले अगाडि लिएर जान्छ र ब्याङ्किङ इन्डस्ट्रीलाई हाम्रो धेरै सपोर्ट गर्छ र ग्लोबल्ली ब्याङ्किङ गर्नुपर्ने पनि हुन्छ।